Reading Ninja Technique. जसले जति गफ हाने पनि रिडिङमा जबसम्म हामीले कन्टेक्स्ट बुझ्न सकिँदैन र जबसम्म हाम्रो लेक्सिकल रिसोर्स भनेको भोकाबुलरी रेन्ज चाहिँ स्ट्रङ छैन तबसम्म रिडिङ राम्रो गर्न सकिँदैन. द्याट इज अल्टिमेट ट्रुथ. सो यही कारणले गर्दा कतिजना स्टुडेन्टहरूको रिडिङ पनि एकदमै पुअर भइरहेको र रिडिङमा पनि कम मार्क आएको मैले देखिरहेको हुन्छु. सो त्यस्तो सिनेरियोमा रिडिङलाई कसरी इम्प्रुभ गर्न सकिन्छ त? यदि हाम्रो इङ्ग्लिस बेस विक छ त्यति बेलामा पनि हामीले रिडिङमा राम्रो मार्क्स कसरी ल्याउन सकिन्छ त? सो यो तपाईँको कन्सर्न छ यो र यो चिजले चाहिँ तपाईँलाई दिनरात सताइरहेको छ भने दिस भिडियो क्यान बी भेरी युजफुल टु यु. सो आजको भिडियोमा चाहिँ मैले त्यस्तो ग्रामर बुझ्ने, त्यसपछि कोलोकेसन जान्नुपर्छ, कन्ट्याक्ट बुझ्नुपर्छ, भनौँ न भोकाबुलरी रेन्ज हुनुपर्छ, त्यसरी चाहिँ तपाईँले चाहिँ रिडिङलाई एकदम राम्रो गर्न सक्नुहुन्छ भनेर त म भन्दिनँ. त्यो कुरा त सबैलाई थाहा छ. त्यो थाहा हुँदा पनि रिडिङ त बिग्रिन्छ नि त. भनिसकेपछि तरिका के छ त भन्नुहुन्छ भने आज मैले यस्तो तरिका भन्नेवाला छु जुन चाहिँ अलिकति चाइल्डिस लाग्न सक्छ, जुन चाहिँ अलिकति स्टुपिड लाग्न सक्छ, बट ट्रस्ट मी इट वर्क्स. यो वर्क भएको कारणले गर्दा चाहिँ मैले चाहिँ सबैलाई सेयर गरिरहेको छु. सो तरिका के हो भन्नुहुन्छ भनिसकेपछि यो रिडिङको सेसन हुन्छ नि एपी युनिबाट, रिडिङको सेसनको एन्सर सबै घोकिदिने कुरा बुझ्नु भएको छ. यो जहाँसम्म लाग्छ अझैसम्म कुनै पनि टिकटक भिडियोमा यस्तो आएको छैन होला, एन्सर घोकिदिने बुझ्नु भएको छ नि. किनभने चाहिँ आई हेभ सिन लट्स अफ स्टुडेन्ट्स, मेरो आफ्नै स्टुडेन्ट जसको एपी युनिबाट तपाईँको रिडिङ एन्ड राइटिङको फिल द ब्ल्याङ्क्स एकदम रिपिट भइरहेको छ र त्यो पनि के को भन्नुहुन्छ भनेपछि विकली प्रिडिक्सन र अप्रिल प्रिडिक्सनको. सो हाम्रो इङ्ग्लिस बेस विक छ, हामीले चाहिँ सबै रुल जान्दा जान्दा पनि राम्रो मार्क्स ल्याउन सकिरहेको छैनौँ भने वी हेभ टु टेक अ लिप अफ फेथ. भन्नुको मतलब वाट इफ क्वेसन रिपिट भयो भने के गर्ने? क्वेसन रिपिट भयो भने त अन्त बबाल मार्क ल्याउँछौँ नि. हाम्रो जुन विजय भाइ थिए जुन मैले भिडियो पनि पोस्ट गरेको छु उसको क्वेसन पनि तिनवटा रिपिट भएको. योभन्दा अगाडिको बहिनीहरू पनि टन्ने हुनुहुन्थ्यो, भाइहरू पनि टन्ने हुन्थ्यो जसको चाहिँ क्वेसन्सहरू रिपिट भइरहेको थियो. सो यदि त्यो सिनेरीमा हामी पनि पऱ्यौँ भने के हुन्छ? हाम्रो मार्क्स पनि रिडिङमा राम्रो आउँछ नि त. यसमा पनि म के भन्छु भनेपछि चुप्प लाएर यदि तपाईँको चाहिँ रिडिङमा मार्क्स कम आइरहेको छ, दुई तिनचोटि इक्जामिनेसन दिएर फ्रस्ट्रेटेड भइसक्नु भएको छ, या मकमा पनि राम्रो मार्क आएको छैन भने चाहिँ यो रिडिङको तपाईँको एन्सर घोकेर जानुहोस्. तपाईँको चान्सेस के छ भनेपछि एपी युनिबाट क्वेसन्सहरू एकदमै रिपिट भइरहेको छ र तपाईँलाई एउटा पऱ्यो भने या दुईवटा पऱ्यो भने या तिनवटा पऱ्यो भने के हुन्छ? तपाईँको मार्क्स बब्बाल आउन सक्छ जुन मेरो प्रिभियस स्टुडेन्टहरूको भइरहेको छ. त्यही भएर हाम्रो स्ट्राटेजी के हुनुपर्छ भनेपछि एनी हाउ मार्क ल्याऊ हाम्रो स्ट्राटेजी हुनुपर्छ. घोकेर गइसकेपछि इनकेस परिहालेछ भने चाहिँ के भयो? वी आर लक्की. परेनछ भने परेनछ हो, परेनछ भने त तपाईँको कुनै पनि किसिमको चेन्ज हुने भएन नि त. पहिला जे थियो त्यही हुने भयो. तर वाट इफ परेछ, परेछ भने त तपाईँको के हुने भयो? तपाईँको चाहिँ मार्क्स एकदम बुस्ट हुने भयो नि त. त्यही भएर त्यो लिप अफ फेथलाई, त्यो चान्सलाई चाहिँ तपाईँले चाहिँ मिस आउट नगर्नुहोस्. रिडिङ एन्ड राइटिङको अनि प्लस चाहिँ यो रिडिङको सबै विकली प्रिडिक्सन र एप्लिट प्रिडिक्सनको सबै खाएर जानुहोस्. त्यसपछि चाहिँ दुई तिनवटा पढ्यो भने चाहिँ युल थ्याङ्क मी. र अर्को कुरा एउटा म भिडियोमा भन्न छुट्याएछु, प्र्याक्टिस डज नट इक्वल टु मेमोराइजिङ है गाइज. सो कतिजना स्टुडेन्टहरूले भन्नुहुन्छ मैले यति हजारवटा क्वेसन प्र्याक्टिस गरेँ तैपनि मेरो रिडिङको फिल द ब्ल्याङ्क्स राम्रो भइरहेको छैन. प्र्याक्टिस गरेर मात्र हुँदैन के, किनभने चाहिँ एक्जामिनेसनमा त एज इट इज क्वेसन रिपिट हुने हो नि त. त्यो भएको कारणले गर्दा प्र्याक्टिस गर्यो त्यसपछि एन्सरलाई मेमोराइज नगरिकन अगाडि बढ्न थाल्यो भने के हुन्छ भनेपछि यु जस्ट डिड प्र्याक्टिस. प्र्याक्टिस गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ मेमोराइज पनि गर्नु पऱ्यो. सो यो कुरा चाहिँ हामीले दिमागमा राख्नु पऱ्यो है, प्र्याक्टिस इज नट इक्वल टु मेमोराइजिङ. सो यु हेभ टु मेमोराइज गाइज. थ्याङ्क यू भेरी मच.